हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी डिफरेन्सियल इक्वेसनसँग रिलेटेड क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। हाम्रो प्रिभियस भिडियोमा हामीले भेरिएबल सेपरेबल मेथडको बारेमा सल्भ गरिसकेका छौँ र आज हामी होमोजिनियस डिफरेन्सियल इक्वेसनको क्वेसनहरू चाहिँ सल्भ गर्न गइरहेका छौँ। र सल्भ गर्नुभन्दा अगाडि पहिला होमोजिनियस डिफरेन्सियल इक्वेसन भनेको के हो भन्ने कुरा बुझौँ है त। अ डिफरेन्सियल इक्वेसन mdx plus ndy equal to 0 is said to be homogeneous differential equation if it can be expressed in the form dy by dx equal to f y by x भनेर भनिरहेको छ है त। यदि हाम्रो कुनै पनि डिफरेन्सियल इक्वेसनहरू जुन हामीलाई दिएको क्वेसन हुन्छ त्यो के हुन पर्यो, यम एक्स र वाईको फर्ममा छ। जुन हाम्रो यम भन्ने फङ्सन छ त्यो एक्स र वाईमा छ। त्यस्तै गरेर जुन यन भन्ने फङ्सन छ त्यो पनि एक्स र वाईमा छ। र यो यस्तो खालको इक्वेसनहरू हामीलाई दिइरहेको छ भन्यो भने त्यसलाई हामीले केमा चेन्ज गर्नुपर्ने हुन्छ, यदि dy बाई dx इक्वल टु एफ वाई बाई एक्स भन्ने फङ्सनमा चेन्ज गर्न सकियो भने त्यो चाहिँ होमोजिनियस डिफरेन्सियल इक्वेसन हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। यस्तो खालको फर्म हुन्छ इक्वेसनको, यदि त्यसलाई हामीले dy बाई dx इक्वल टु एफ वाई बाई एक्सको फर्ममा चाहिँ चेन्ज गर्न सक्नु पऱ्यो। भन्नु खोजेको मतलब जुन राइट ह्यान्ड साइडमा जुन फङ्सन छ त्यो के को फङ्सन हुनु पऱ्यो त, वाई बाई एक्सको फङ्सन हुनु पऱ्यो। यो कुरा चाहिँ हामीले क्लियर गर्नु पऱ्यो। र यो क्वेसन सल्भ गर्दाखेरि यसको सल्युसन पाउनको लागि हामीले के गर्छौँ, जुन वाई बाई एक्स छ त्यो वाई बाई एक्सलाई हामीले भी भनेर लेट गर्छौँ है। यसमा सल्भ गर्दाखेरि चाहिँ वाई बाई एक्सलाई के लेट गर्छौँ, भी लेट गर्छौँ। र अब कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ क्वेसनहरू गरेर नै हेरौँ है त। हाम्रो पहिलो क्वेसन छ dy बाई dx इक्वल टु वाई माइनस 2x बाई एक्स भनेर दिइरहेको छ। सल्युसन अब लेफ्ट साइडतिर हेऱ्यो भने dy बाई dx अलरेडी छ र राइट साइडतिर कस्तो फङ्सनमा चेन्ज गर्नु पऱ्यो, वाई बाई एक्सको फङ्सनमा चेन्ज गर्नु पऱ्यो। सो dy बाई dx इक्वल टु अब वाईलाई एक्चुअली एक्सले डिभाइड गऱ्यो, यो वाई बाई एक्स माइनस 2xलाई एक्सले डिभाइड गऱ्यो भने यो चाहिँ 2 हुने हो। ल फेरि हेरौँ है, अब हामीले के लेट गर्ने भनेको अरे वाई बाई एक्स देख्यो भने त्यसलाई भी लेट गर्ने पर्ने हो। सो लेट वाई बाई एक्स इक्वल टु भी भनेर भने यसलाई मैले इक्वेसन फर्स्ट माने, यसलाई इक्वेसन सेकेन्ड भनेर माने। त्यसो भए जुन वाई बाई एक्स इक्वल टु भी छ यसलाई हामीले कसरी लेख्न पाउँछौँ होला, वाई इक्वल टु भी एक्स भनेर लेख्न पाइन्छ है। र फेरि जुन यो y इक्वल टु भी एक्स बनिरहेको छ त्यसलाई हामीले दुइटै साइडतिर एक्सको रेस्पेक्टमा डिभाइड गऱ्यो भने हामीले के पाउँछौँ होला, यो dy बाई dx पाइने भयो लेफ्ट साइडतिर, अनि राइट साइडतिर चाहिँ भी इन्टु dx बाई dx भनेको 1 प्लस x इन्टु dv बाई dx भनेर पाइने भयो। र यसलाई मैले इक्वेसन थर्ड भनेर भने फ्रम फर्स्ट सेकेन्ड एन्ड थर्ड। अब यदि हामीले फर्स्ट सेकेन्ड थर्डलाई हेर्ने हो भने यो dy बाई dx भी प्लस x इन्टु dv बाई dx छ। त्यस्तै गरी यहाँ हेऱ्यो भने dy बाई dx भनेको वाई बाई एक्स माइनस 2 छ। फेरि हामीले वाई बाई एक्स जहाँ देख्छौँ त्यो के लेख्न पाइन्छ, त्यसको ठाउँमा भी भनेर लेख्न पाइन्छ। सो वी क्यान राइट भी प्लस एक्स इन्टु डिभी बाई dx इक्वल टु, अब हेरौँ है त, यो दुइटा क्वान्टिटीहरू बराबर हुनु पऱ्यो यसमा, किनभने दुइटै dy बाई dxसँग बराबर छ। इक्वल टु अब यो वाई बाई एक्सलाई फेरि हामीले भी पनि लेख्न पाउँछौँ। सो यो के हुनु पऱ्यो, भी माइनस 2 हुनु पऱ्यो। र अब भी र भी क्यान्सल आउट हुन्छ, हेरौँ है, भी र भी क्यान्सल आउट हुने भयो। अब हामीसँग एक्स इन्टु डिभी बाई dx इक्वल टु माइनस 2 हुन्छ। ओके, अब फेरि अब यसलाई हामीले भेरिएबल सेपरेसन मेथडको फर्ममा लिएर जाउँ। पहिला सेपरेट गरौँ, के पाइन्छ भनेर हेरौँ। डिभी इक्वल टु यो माइनस 2 छ यहाँ, माइनस 2 dx डिभाइड बाई एक्स हुने भयो यतातिर जाँदाखेरि। फेरि डिभी एक्लै छ, अब हामीले इन्टिग्रेसन गऱ्यो दुइटै साइडतिर, इन्टिग्रेसन डिभी इक्वल टु माइनस 2 कन्सट्यान्ट छ। सो बाहिर निकालौँ, इन्टिग्रेसन dx बाई एक्स हुने भयो। ल अब इन्टिग्रेसन अफ डिभी के हुनु पऱ्यो, यो भी हुन्छ इक्वल टु माइनस 2 कन्सट्यान्ट छँदैछ, माइनस 2 मैले लेखिहालेँ। अब फेरि यो dx बाई dx भनेको के हुन्छ त, लग एक्स हुने भयो। यो भनेको के हुन्छ, लग एक्स हुन्छ, अनि प्लस सी भनेर लेखेँ है त मैले। फेरि इक्वल टु भी भनेको फेरि वाई बाई एक्स हुन्छ इक्वल टु माइनस 2 लग एक्स प्लस सी हुने भयो। सो हामीले यसलाई वाई इक्वल टु माइनस 2x लग एक्स प्लस cx भनेर लेख्न पाइने भयो। सो अब यसलाई हामीले माइनस 2x लग एक्सलाई यहीँ राखे पनि केही फरक परेन, हाम्रो एन्सर यतिमै टुङ्गाए पनि हुन्छ, होइन भने वाई प्लस 2x लग एक्स इक्वल टु cx हुनुभयो। र हाम्रो एन्सर, हाम्रो जुन यो होमोजिनियस हामीलाई डिफरेन्सियल इक्वेसन दिइरहेको छ त्यसको सल्युसन पनि यही नै। हाम्रो नेक्स्ट क्वेसन छ xy इन्टु dy बाई dx इक्वल टु एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेर दिइरहेको छ है त। सल्युसन
अब फेरि हेऱ्यो भने डिवाई बाई डिएक्स चाहिँ हामीले अब लेफ्ट ह्यान्ड साइडतिर डिवाई बाई डिएक्स नै हामीलाई चाहिरहेको हुन्छ, त्यही भएर के गर्नु पऱ्यो, यो एक्स वाईलाई राइट ह्यान्ड साइडतिर लिएर गएर डिभाइड गर्नु पऱ्यो। सो हाम्रो जुन सुरुमा दिएको डिफ्रेन्सियल इक्वेसन छ त्यसलाई हामीले कसरी लेख्न पाउँछौँ त, अब एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई एक्स वाई भनेर पनि लेख्न पाउँछौँ। ओके, अब यो डिवाई बाई डिएक्स इक्वल टु अब एक्स स्क्वायरलाई एक्स वाईले डिभाइड गरौँ एकचोटि, हामीले के पाउने भयौँ, एक्स बाई वाई पाइने भयो। त्यस्तै गरेर वाई स्क्वायर बाई एक्स वाई, वाई स्क्वायरलाई एक्स वाईले डिभाइड गऱ्यो भने यो चाहिँ वाई बाई एक्स पाइने भयो। ओके, फेरि हेऱ्यो भने राइट साइडतिर वाई बाई एक्सको फङ्सन पाइरहेको छ। सो लेट गर्नु पऱ्यो, लेट वाई बाई एक्स इक्वल टु भी भनेर लेट गरौँ। फेरि अघि जस्तै वाई इक्वल टु बिएक्स र यसलाई फेरि हजुर लेख्नुपर्छ है, डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स भनेर लेख्नुपर्ने हुन्छ। गऱ्यो भने हामीले के पाउँछौँ, डिवाई बाई डिएक्स इक्वल टु भी प्लस एक्स इन्टु डिभी बाई डिएक्स भनेर पाउँछौँ। अब फेरि यदि यसलाई इक्वेसन फर्स्ट मान्ने भने, मैले यसलाई इक्वेसन सेकेन्ड भन्यो भने र यसलाई इक्वेसन थर्ड भन्यो भने, फ्रम फर्स्ट सेकेन्ड एन्ड थर्ड वी गेट भी प्लस एक्स इन्टु डिभी बाई डिएक्स इक्वल टु, अब यो पाइने भयो, यससँग बराबर लेख्नु पऱ्यो। तर एक्स बाई वाई भनिरहेको छ, यदि भी इक्वल टु वाई बाई एक्स हुन्छ भने एक्स बाई वाई इक्वल टू के हुनुपर्छ, वान बाई भी हुनुपर्छ। रेसिप्रोकल गर्नु पऱ्यो नि त दुइटालाई, यसको तल पनि वान छ, दुइटालाई रेसिप्रोकल गरियो भने यो के हुने भयो त, अब एक्स बाई वाईको ठाउँमा हामीले वान बाई भी भनेर लेख्न पाइयो, प्लस यो चाहिँ भी भनेर लेख्न पाइयो। अब फेरि यो भी र भी क्यान्सल आउट हुन्छ। अब फेरि बाँकी रह्यो कति त, एक्स इन्टु डिभी बाई डिएक्स इक्वल टु वान बाई भी। अब फेरि सेपरेसन मेथडमा जाउँ, यतिमा गइसकेपछि है, अब भी यतातिर पठाउँ, भी डिभी इक्वल टु, अब यो डिएक्स यतातिर जानु पऱ्यो अनि एक्स चाहिँ यतातिर आउनु पऱ्यो डिभाइड हुनलाई। ओके, फेरि इन्टिग्रेसन गरौँ दुइटै साइडतिर, भी डिभी इक्वल टु इन्टिग्रेसन डिएक्स बाई एक्स र हामीले यसबाट के पाउँछौँ, भी स्क्वायर बाई 2 पाइने भयो इक्वल टु यो भनेको लग एक्स पाइने भयो प्लस सी पाइने भयो। ओके, लग एक्स प्लस सी पाइने भयो। अब यो भी स्क्वायर बाई 2 यतातिर छ हामीसँग, यसलाई यतातिर लिएर गएर डिभाइड गर सरी मल्टिप्लाई गरौँ, यहाँ लिएर गएर यो के हुन्छ त 2 लग एक्स प्लस सी हुने भयो। ओके, फेरि भी भनेको त वाई बाई एक्स हुन्छ, सो यसलाई हामीले के लेख्न पायौँ, भी वाई स्क्वायर बाई एक्स स्क्वायर भनेर पनि लेख्न पाउँछौँ, अनि 2 लग एक्स प्लस सी पनि भयो। फेरि वाई स्क्वायर इक्वल टु, अब एक्स स्क्वायर पनि डिभाइड गर्न लिएर जाउँ, सो 2x स्क्वायर लग एक्स प्लस सी हुने र यो नै हाम्रो डिफरेन्शियल इक्वेसनको सल्युसन हुन्छ। डिवाई बाई डिएक्स इक्वल टु वाई बाई एक्स प्लस 10y बाई एक्स भनेर दिइरहेको छ है त सल्युसन। फेरि लेफ्ट ह्यान्ड साइडतिर डिवाई बाई डिएक्स छ र राइट ह्यान्ड साइडतिर हेर्ने हो भने वाई बाई एक्सको फङ्सन पनि छ। सो डाइरेक्टली लेट वाई बाई एक्स इक्वल टु भी भनेर भनौँ है त, यसमा के लेख्न पाउँछौँ, वाई इक्वल टु भी एक्स भनेर लेख्न पाइन्छ र डिफ्रेन्सिएटिङ गर्ने दुइटै साइडतिर एक्सको रेस्पेक्टमा भने यसलाई हामीले डिवाई बाई डिएक्स इक्वल टु भी प्लस एक्स इन्टु डिभी बाई डिएक्स हुन्छ। ओके, फर्स्ट सेकेन्ड थर्ड इक्वेसन माने पनि भयो नमाने पनि भयो। अब हामीले के लेख्न पाइन्छ होला त हेरौँ त, अब हामीलाई थाहा छ भी प्लस एक्स इन्टु डिभी बाई डिएक्स इक्वल टु, अब वाई बाई एक्सको ठाउँमा त भी लेख्न पाइने भयो प्लस यो 10 भी भनेर लेख्न पाइन्छ। फेरि वाई बाई एक्सको ठाउँमा लिएर गएर भी राख्नु पऱ्यो, फेरि भी र भी क्यान्सल आउट हुन्छ र एक्स इन्टु डिभी बाई डिएक्स इक्वल टु 10 भी हुने भयो। सिमिलरली अब फेरि भेरिएबल सेपरेसन मेथडको युज गरौँ, अब यो डिभी बाई 10 भी इक्वल टु डिएक्स बाई एक्स हुने भयो। अब दुइटै साइडतिर इन्टिग्रेसन गरौँ, डिभी बाई 10 भी इक्वल टु इन्टिग्रेसन डिएक्स बाई एक्स। अब डाइरेक्टली हामीलाई 1/10 भी को इन्टिग्रेसन कति हुन्छ भन्ने कुरा थाहा छैन है, थाहा नभइसकेपछि यसलाई थोरै सिम्प्लिफाई गरौँ अझै। 1/10 भी भनेको कट भी हुन्छ र कट भी भनेको कस भी बाई साइन भी हुने भयो इन्टु डिभी इक्वल टु, अब एकछिनलाई यत्तिकै राखौँ यसलाई पनि, इन्टिग्रेसन थाहा भएको भए पनि। अब हेरौँ है त, अब यहाँ थोरै लेट गर्नुपर्ने हुन्छ, जस्तै अथवा हामीले डाइरेक्टली पनि लेख्न सकिन्छ तर थोरै रफमा गर्ने अनि रफबाट हामीले यसलाई सल्भ गर्न सकिन्छ। जस्तै जेड इक्वल टु साइन भी भनेर है त,
जुन यो साइन बी छ यसलाई मैले जेड लेट गरेँ भने दुईटै साइडतिर डिफ्रेन्सिएसन गर्ने हो भने भीको रेस्पेक्टमा यो डिजेड बाई डिबी हुने भयो र साइन भीको डेरिभेटिभ के हुन्छ त भीको रेस्पेक्टमा यो भनेको कस बी हुन्छ। त्यसो भए डिजेड इक्वल टु के पायौँ हामीले कस भी इन्टु डिबी भनेर पायो। अब हामीसँग यहाँ छँदैछ कस बी इन्टु डिबीको ठाउँमा के लेख्न पाउँछौँ अरे डिजेड भनेर लेख्न पाउँछौँ है। यो भनेको डिजेड भयो अपन अब साइन बीलाई के लेट गरेको थियौँ जेड लेट गरेको थियौँ। अब त थाहा छ नि त हामीलाई यसको इन्टिग्रेसन के हुन्छ भनेर त्यो लग जेड हुन्छ र फेरि जेडलाई हामीले के लेट गरेको थियौँ अरे साइन बी। सो यो लग साइन बी हुनु पऱ्यो। त्यसो यसको ठाउँमा मैले डाइरेक्टली के लेख्न पाउँछु लग साइन बी भनेर पनि लेख्न पाउँछु है त। लग साइन बी इक्वल टु अब हेऱ्यो भने यो पनि के हुन्छ लग एक्स हुन्छ। फेरि अब प्लस कन्स्टेन्ट त लेख्न बाँकी नै छ भने सबै दुईटै साइडतिर लग लग आइरहेको छ भने यसलाई हामीले के लेख्न पाइन्छ लग सी भनेर लेख्न पाइन्छ। किनभने यो पनि एउटा के हो त कन्स्टेन्ट अर्बिटरी कन्स्टेन्ट भ्यालु नै हुन्छ। यदि सी कन्स्टेन्ट हो भने लग सीको भ्यालु पनि के हुन्छ कन्स्टेन्ट नै हुन्छ है। यो कुरा पनि ख्याल गर्नु पर्यो। अब लग साइन बी इक्वल टु यो लग सीएक्स हुने भयो। किनभने हामीलाई के थाहा छ भने लग एक्स इन्टु वाई भयो भने के हुन्छ लग एक्स प्लस लग वाई हुन्छ। सो लग एक्स प्लस लग वाईको ठाउँमा लग एक्स वाई लेख्न पाइन्छ। सो लग सीएक्स भनेर लेख्न पाइयो। अब दुईटै साइडतिर लग आइरहेको छ सो लगलाई मैले हटाएँ अनि साइन बी इक्वल टु सीएक्स भनेर लेखेँ। फेरि साइन भीको ठाउँमा के लेख्न पर्छ अरे हामीले वाई बाई एक्स भनेर लेख्न पर्छ। साइन वाई बाई एक्स इक्वल टु सीएक्स भयो र यो हाम्रो एन्सर यही नै हुने भयो है त। हाम्रो नेक्स्ट क्वेसन छ डिवाई बाई डिएक्स इक्वल टु एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई 2x स्क्वायर भनेर दिएको छ है त। फेरि हेरौँ लेफ्ट ह्यान्ड साइडतिर डिवाई बाई डिएक्स नै छ। फेरि राइट ह्यान्ड साइडतिर हामीले के को फर्ममा चेन्ज गर्नु पऱ्यो वाई बाई एक्सको फङ्सनको फर्ममा चेन्ज गर्नु पऱ्यो। सो डिवाई बाई डिएक्स इक्वल टु अब एक्स स्क्वायरलाई 2x स्क्वायरले डिभाइड गरौँ एकचोटि हामीले के पाउने भयो यहाँ 1/2 पाउँछौँ। फेरि प्लस वाई स्क्वायरलाई 2x स्क्वायरले डिभाइड गऱ्यो भने यो 1/2 इन्टु वाई बाई एक्सको होल स्क्वायर हुने भयो। भनेको मतलब हामीले राइट ह्यान्ड साइडतिर वाई बाई एक्सको फङ्सन पायौँ है त। अब डिवाई बाई डिएक्स सरी लेट गरौँ लेट वाई बाई एक्स इक्वल टु बी। सो वाई इक्वल टु बिएक्स र फेरि यसलाई हामीले डिफ्रेन्सिएसन गर्ने हो भने यसलाई डिवाई बाई डिएक्स इक्वल टु बी प्लस एक्स इन्टु डिबी बाई डिएक्स चाहिँ पाउने भयो हामीले। ओके फेरि अब फ्रम हेरौँ त अब यसलाई हेर्ने हो भने अनि यो इक्वेसनलाई हेर्ने हो र यो इक्वेसनलाई हेर्ने हो भने हामीले के पाउने भयो त बी प्लस एक्स इन्टु डिबी बाई डिएक्स इक्वल टु यो 1/2 प्लस 1/2 इन्टु बी स्क्वायर भनेर पाउने भयो। किनभने वाई बाई एक्सको ठाउँमा त बी राख्नुपर्ने हुन्छ। सो बी स्क्वायर भयो र हाम्रो सबै यो भी र एक्सको फर्ममा चाहिँ चेन्ज भइरहेको छ ल। त्यसपछि अब थोरै यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो एक्स इन्टु डिबी बाई डिएक्स इक्वल टु यो जुन भी छ यसलाई राइट ह्यान्ड साइडतिर लिएर गएर माइनस गरौँ 1/2 प्लस बी स्क्वायर बाई 2 माइनस बी बाई एक्स इन्टु डिबी बाई डिएक्स इक्वल टु एलसिएम लिख्यो भने के पाउँछ त 1 प्लस बी स्क्वायर माइनस 2b बाई 2 हुने भयो। ओके यो एक्स इन्टु डिबी बाई डिएक्स इक्वल टु हेर्नु त यो कस्तो फर्ममा गइरहेको छ ए माइनस बीको होल स्क्वायरको फर्मुलामा गइरहेको छ। सो यसको ठाउँमा मैले 1 माइनस बीको होल स्क्वायर भनेर लेख्छु अपन 2 हुने भयो। फेरि यसपछि के गर्ने भेरिएबल सेपरेसन मेथडमा जाने। सो डिबी अपन 1 माइनस बीको होल स्क्वायर इक्वल टु डिएक्सलाई माथि पठाउँ अनि अपन 2 तल छँदैछ अनि यो एक्स पनि यता क्रस मल्टिप्लाई हुन आयो अनि यो चाहिँ 2x भयो। अब फेरि इन्टिग्रेटिङ बोथ साइड गरौँ। इन्टिग्रेटिङ गऱ्यो भने यो डिबी बाई 1 माइनस बीको स्क्वायर इक्वल टु इन्टिग्रेसन अफ 1/2 लाई कन्स्टेन्ट बाहिर निकालिदिउँ डिएक्स बाई एक्स हुने भयो है त। अब फेरि यसको इन्टिग्रेसन कति हुन्छ भन्ने कुरा हामीले जान्नु पऱ्यो है। यसको इन्टिग्रेसन कति हुन्छ पहिला हेरौँ त। यो डिबी छ यो अब यो माथिपट्टि जानु पऱ्यो सुरुमा फर्मुलामा चेन्ज हुनको लागि 1 माइनस बीको पावरमा -2 भयो अनि यो चाहिँ
डिबी भयो अनि यो 1 अपन अब यसलाई हेर्ने हो भने यसको अगाडि कति छ त कोफिसिएन्ट -1 छ सो -1 डिभाइड हुन आउँछ यो कुरा चाहिँ ख्याल गर्नु पर्यो हामीले अनि फेरि यो 1 माइनस बी यो -2 + 1 अपन -2 + 1 मा चेन्ज हुन्छ यसलाई फर्मुला अनुसारले लिएर जाने हो भने यो यस्तो हुने भयो अनि प्लस सी छँदैछ प्लस सीलाई छोडौँ अहिले अब यो -2 + 1 गर्दा -1 आउँछ यहाँ पनि -1 छ दुईटा मल्टिप्लाई हुन्छ अनि फेरि प्लस भइदिने भयो अनि यो 1 माइनस बीको पावरमा कति आइरहेको छ त -1 आइरहेको छ सो यो 1 अपन 1 माइनस बी हुने भयो र सो यसको इन्टिग्रेसन के हुन्छ 1 अपन 1 माइनस बी हुने भयो इक्वल टु अब यो 1/2 यो चाहिँ लग एक्स ठिक छ यो कति आइरहेछ 1/2 यो चाहिँ लग एक्स भयो अनि फेरि प्लस 1/2 फेरि पनि यहाँ 1/2 आइरहेको छ सो मैले यसलाई लग सी भनेर लेखेँ है त अब यो 1 माइनस बी छ यसलाई एकछिन यतिकै लेखौँ 1 माइनस बी इक्वल टु 1/2 यदि मैले कमन लिने हो भने दुइटैबाट यो के आउँछ त लग सिएक्स भनेर आउने भयो किनभने 1/2 कमन लिग्यो यो लग एक्स प्लस लग सी हुन्छ यो चाहिँ लग सिएक्स हुने भयो ओके अब 2 लाई यतातिर लिएर आउँ हैन क्रस मल्टिप्लाई गरेर इक्वल टु अब 1 माइनस भी जाने भयो यतातिर मल्टिप्लाई गर्न र भी भनेको कति हुन्छ y/x हुन्छ सो 1 माइनस y/x अनि यो चाहिँ लग cx र हाम्रो एन्सर ए नै हुन्छ हाम्रो नेक्स्ट क्वेसन छ 2 dy/dx इक्वल टु y/x प्लस y² भनेर दिइरहेको छ है सल्युसन अब हेऱ्यो भने यहाँ dy/dx छ र हामीले 2 लाई यता लिएर गएर डिभाइड गर्न सकिन्छ अनि लेफ्ट ह्यान्ड साइडतिर dy/dx आउँछ र राइट ह्यान्ड साइडतिर अलरेडी नै y/x को फंक्सन छ सो यो dy/dx इक्वल टु यो 1/2 यो चाहिँ y/x प्लस y/x को होल स्क्वायर हुने भयो फेरि लेट गरौँ लेट y/x इक्वल टु b सो y इक्वल टु bx अगेन दुईटै साइडतिर डिफरेन्स गरौँ डेरिभेटिभ गऱ्यो भने यो dy/dx इक्वल टु b प्लस x इन्टु db/dx हुने भयो त सबैमा प्याटर्न एउटै नै छ सो फेरि b प्लस x इन्टु db/dx अब हामी लेख्न सकिन्छ फ्रम अब इक्वेसनहरू लेट गर्नुपर्छ हजुरले पहिला फर्स्ट यसलाई मैले सेकेन्ड भने अनि यसलाई चाहिँ थर्ड भने फ्रम फर्स्ट सेकेन्ड एन्ड थर्ड वी गेट वन अब b प्लस x इन्टु db/dx इक्वल टु यो 1/2 अनि यो चाहिँ b हुने भयो प्लस यो चाहिँ b² हुने भयो ओके यहाँसम्म चाहिँ सजिलै लेख्न सक्छ अब फेरि यो x इन्टु db/dx अब जुन यो लेफ्ट ह्यान्ड साइडतिर b आइरहेको छ त्यसलाई राइट साइडतिर लिएर गएर माइनस गर्नु पर्यो सो यो के हुने भयो b प्लस b² माइनस b हुन्छ है माइनस बी फेरि एलसिएम लिग्यो भने यो -2b हुने भयो एकैचोटि मैले एलसिएम पनि लिगिसकेँ है अनि यता कमन पनि लिगिसकेँ सो यो b प्लस b² माइनस 2b हुन्छ अब फेरि थोरै सिम्प्लिफाई गरौँ db/dx इक्वल टु 1/2 अब b -2b भनेको यो के हुने भयो त b² माइनस b हुनु पर्यो ओके अब फेरि यसलाई हामीले सेपरेबल मेथडमा लिएर जाउँ सो यो db अपन b² माइनस b भयो अनि यो चाहिँ dx/2x भयो र अब फेरि थोरै अब इन्टिग्रेसन गर्नुपर्ने छ b² माइनस b भयो भने मसँग डिफरेन्स यसको एन्टी डेरिभेटिभ के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन सो मैले यसबाट b कमन लिएँ अनि यो b माइनस 1 हुने भयो इक्वल टु यो चाहिँ dx/2x नै छ अब फेरि हेरौँ है यति भइसकेपछि अब यसको पनि फेरि हामीलाई इन्टुवालाको फर्ममा इन्टिग्रेसनको रुल त कुनै पनि छैन सो यसलाई हामीले थोरै मोडिफाई गर्नुपर्ने हुन्छ अब यसलाई कसरी मोडिफाई गर्ने भनेर हेरौँ है त यसलाई मैले यदि 1/b माइनस 1/b बनाएँ भने अब यसलाई सल्भ गऱ्यो भने यो आउँछ कि आउँदैन भनेर हेर्नु पऱ्यो कि 1/b b - 1 आउँछ कि नै भनेर हेर्नु पऱ्यो यस्तो खालको क्वेसनलाई सल्भ गर्ने नै तरिका पनि यही नै हो यदि तलपट्टि इन्टुमा आउँछ भने यसलाई हामीले सेपरेट गर्नुपर्छ यसरी सो अब हेरौँ है त यसमा दुईटाको बिचमा एलसिएम के आउँछ b 1 आउँछ b यता मल्टिप्लाई हुन जान्छ यो b भयो माइनस अनि यो b + 1 हुन्छ
है। अनि भी र भी क्यान्सल आउट भयो, माथि 1 मात्रै आयो, अनि तलपट्टि भी भी माइनस 1 एलसिएमको रूपमा आयो भनेपछि यससँग बराबर आउने भयो। अनि यतापट्टि डिबी छँदैछ, यसलाई मैले डिबी भनेर लेखेँ, इक्वल टु 1/2 कन्स्ट्यान्ट हो, यसलाई मैले अगाडिपट्टि लेखेँ, सो डिएक्स बाई एक्स भयो। अब दुइटै साइडतिर इन्टिग्रेसन गऱ्यो भने हामीसँग यसको फर्मुलाहरू पनि छ, सो इन्टिग्रेटिङ गरौँ। अनि 1/v माइनस 1 यसलाई अनि सेपरेट पनि गऱ्यो किनभने बिचमा माइनस पनि छ, सेपरेट गर्न पनि पाइन्छ। अनि यो 1/v सरी यो डिभी हुने भयो, इक्वल टु 1/2 कन्स्ट्यान्ट इन्टिग्रेसन यो डिएक्स बाई एक्स भयो, इक्वल टु अब यसको इन्टिग्रेसन के हुन्छ त लग भी माइनस 1 हुने भयो, फेरि माइनस यो भनेको लग भी, फेरि इक्वल टु 1/2 यो भनेको लग एक्स, फेरि प्लस अब यतापट्टि जुन कन्स्ट्यान्ट लेख्नुपर्छ त्यो पनि लगकै फर्ममा लेख्नु पऱ्यो किनभने सबै लगमा आइरहेछ, सो यो लग सी भयो। फेरि ल अझै सिम्प्लिफाई गर्दैछौँ के हुन्छ भनेर हेरौँ। अब यहाँ छ लग, अब हामीलाई के थाहा छ भने लग एक्स माइनस लग वाई इक्वल टु के हुन्छ त लग एक्स बाई वाई हुन्छ भन्ने कुरा पनि थाहा छ। भने यस्तो फर्ममा दिएछ भने लग भी माइनस 1 माइनस लग भी देखेको छौ भने यसलाई एक्स बाई वाईको फर्ममा लेख्न पाइन्छ। अहिले एक्सको ठाउँमा कति छ भी माइनस 1 छ, सो भी माइनस 1 बाई भी हुने भयो। फेरि इक्वल टु अब हेरौँ है त, यहाँ 1/2 लग एक्स छ, सो 1/2 लग एक्स भनेको हामीले के लेख्न पाइन्छ लग अन्डर रुट एक्स भनेर पनि लेख्न पाइन्छ। किनभने यदि लगको पावरमा यम अनि यन छ भने यसलाई के लेख्न पाइन्छ यन लग यम भनेर पनि लेख्न पाइन्छ। तर अहिले यन के छ त अपनमा छ, जस्तै 1/2 छ, त्यही भएर यहाँ पनि अब माथि आउँदाखेरि के भएर आउनुपर्छ त 1/2 भएर आउनुपर्छ यहाँतिर। सो यो लग छ है, ख्याल गर्नु यो जुन यो 1/2 छ लग भएपछि एक्सको पावरमा के भएर आउनुपर्छ 1/2 भएर आउनुपर्छ र एक्सको पावर 1/2 भनेको लग अन्डर रुट एक्स हुने भयो। फेरि प्लस लग सी छ, लग सीलाई मैले जस्ताको त्यस्तै नै लेखेँ एकचोटि। फेरि लग अब भीलाई भीले डिभाइड गऱ्यो भने 1 माइनस अनि 1/v भनेको 1/v नै हुने भयो, इक्वल टु फेरि यो कस्तो फर्ममा गइरहेछ त फेरि हेरौँ, यदि लग एक्स प्लस लग वाई छ भने हामीले के लेख्न पाउँछौँ लग एक्स वाई भनेर पनि लेख्न पाउँछौँ। सो यसलाई हामीले सी अन्डर रुट एक्स भनेर पनि लेख्न पाइयो। फेरि लग र लग के हुन्छ क्यान्सल आउट हुने भयो, सो यो 1 माइनस 1/v इक्वल टु सी रुट एक्स हुने भयो। र फेरि हेरौँ है 1 माइनस र यदि हामीसँग v इक्वल टु वाई बाई एक्स छ भने 1/v को ठाउँमा के लेख्न पाउँछौँ एक्स बाई वाई भनेर पनि लेख्न पाउँछौँ किनभने ठ्याक्क v को रेसिप्रोकल छ, सो एक्स बाई वाई हुनु पऱ्यो, इक्वल टु सी अन्डर रुट एक्स। फेरि यसलाई सिम्प्लिफाई गर्यो 1 माइनस एक्स इक्वल टु यो वाई फेरि यतापट्टि एलसिएम लिग्यो भने वाई यता क्रस मल्टिप्लाई हुन जानु पऱ्यो, सी वाई रुट एक्स हुने भयो। अब एन्सर हामीले यत्तिकै छोडे पनि हुन्छ र यसलाई अझै सिम्प्लिफाई गर्ने हो रेडिकलको फर्ममा नल्याउने हो भने यसलाई हामीले के गर्न सक्छौँ स्क्वायर गर्न सक्छौँ। सो स्क्वायर गरियो भने यो वाई माइनस एक्सको होल स्क्वायर इक्वल टु सी स्क्वायर वाई स्क्वायर एक्स हो। ओके, अब अझै यसलाई खोल्न सक्छौँ, यसलाई खोल्दाखेरि के पाउँछौँ हामीले वाई स्क्वायर माइनस 2yx प्लस एक्स स्क्वायर इक्वल टु सी स्क्वायर वाई स्क्वायर एक्स र यो नै हाम्रो एन्सर हुन्छ। हाम्रो नेक्स्ट क्वेसन छ dy बाई dx इक्वल टु एक्स माइनस वाई बाई एक्स प्लस वाई भनेर भनिरहेको छ है, अनि वाई इक्वल टु 0 होइन एक्स इक्वल टु 2 भनेर दिइरहेको छ र हामीलाई यो क्वेसनको सल्युसन निकाल्नु पर्ने छ। ओके, अब dy बाई dx छ, ओके छ, तर अब हामीलाई के चाहिन्छ अरे राइट साइडतिर वाई बाई एक्सको फङ्सन चाहिन्छ। सो हामीले के गर्यौँ न्युमिनेटर र डिनोमिनेटरमा एक्सले डिभाइड गर्यो, त्यसपछि के पाउँछौ होला 1 माइनस वाई डिभाइड बाई एक्स डिभाइड बाई 1 प्लस वाई बाई एक्स भनेर पाउँछ होइन। त्यसो भए फेरि के लेट गरिदिने लेट वाई बाई एक्स इक्वल टु भी भनेर लेट गर्यो, त्यसो भए वाई इक्वल टु भी एक्स भनेर पाउँछौँ। अनि फेरि डिफ्रेन्सिएसन गर्ने हो भने dy बाई dx इक्वल टु भी प्लस एक्स इन्टु डिभी बाई dx हुने भयो। ओके, फेरि सबैलाई हेर्ने हो भने हामीले के लेख्न पाउँछौँ त भी प्लस एक्स इन्टु डिभी बाई dx इक्वल टु 1 माइनस, किनभने यो पनि dy बाई dx यो पनि dy बाई dx, तर जुन वाई बाई एक्स छ त्यसको ठाउँमा भी लिएर गरिराख्नु पऱ्यो 1 माइनस भी बाई 1 प्लस भी हुने भयो। अब त्यसो भए
के गर्न मिल्छ हामीले डिभी बाई डिएक्स इक्वल टु 1 माइनस बी बाई 1 प्लस बी माइनस एक्स भनेर भने। अब एक्स इन्टु डिभी बाई डिएक्स सिम्प्लिफाई गर्दै जाउँ 1 माइनस सरी मैले बी लेख्नु पर्ने 1 माइनस बी बाई 1 प्लस बी माइनस अब एलसिएम पनि सँगसँगै लिगे बी भनेपछि 1 प्लस बी हुनु पर्यो इक्वल टु एक्स इन्टु डिभी बाई डिएक्स इक्वल टु 1 माइनस बी माइनस बी स्क्वायर बाई 1 प्लस बी हुने भयो। एक्स इन्टु डिभी बाई डिएक्स इक्वल टु 1 माइनस 2b माइनस बी स्क्वायर बाई 1 प्लस बी भयो र फेरि अब के गर्न सकिन्छ हामीले यसलाई सेपरेबल फर्ममा लिएर जान सकिन्छ। सो डिभी अब यो 1 प्लस बी यता क्रस मल्टिप्लाई हुन गयो 1 प्लस बी बाई बी इन्टु डिभी बाई 1 माइनस 2b माइनस बी स्क्वायर बाई इक्वल टु अब डिएक्स यतातिर लिएर जाउँ अपन यो चाहिँ एक्स भयो भयो। अब फेरि हेरौँ है अब यो हामीसँग यस्तो खालको जुन कन्डिसन छ जस्तै तलपट्टिकोलाई डेरिभेटिभ गर्ने हो भने माथिको भेल्यु आउँछ कि आउँदैन त आउँदैन हैन। अब त्यही भएर हामीले यसलाई यस्तो गर्न मिलेन। अब यसलाई थोरै मोडिफाई गरौँ है त। जस्तै 2 ले मल्टिप्लाई गऱ्यो भने यो 2 प्लस 2b गर्न मिल्छ भनेको त यसलाई डेरिभेटिभ गऱ्यो भने यहाँ के आउँछ -2 माइनस 2b आउँछ तर हामीसँग दुईटै केमा छ प्लसमा छ। सो अब हामीले के गर्ने पहिला 2 ले मल्टिप्लाई गर्ने भनेपछि यो 2 हुने भयो है 1 प्लस b इन्टु डिभी बाई 1 माइनस 2b माइनस बी स्क्वायर। थोरै मैले अब चेन्ज गर्न खोज्दैछु यो बी स्क्वायर इक्वल टु फेरि यहाँ 2 आउनु पर्यो यो डिएक्स बाई एक्स हुनु पर्यो। ओके फेरि हेरौँ है अब यो 2 अब यो त के आउँछ अरे सपोज अब फेरि यसबाट मैले के गरेँ भने माइनस कमन लिग्यो भने अब यो के हुने भयो -1 माइनस भी हुने भयो ध्यान दिनु है। अब हामीले के गर्यो पहिला 2 दियौँ अनि त्यसपछि माइनस सरी यसलाई यसरी गरौँ पहिला 2 ले पनि मल्टिप्लाई गरौँ 2 प्लस 2b भयो अपन 1 माइनस 2b माइनस बी स्क्वायर इक्वल टु 2 डिएक्स बाई एक्स भयो। फेरि हेरौँ है त अब यहाँ के छ यसको डेरिभेटिभ गऱ्यो भने यो कति आउँछ -2 आउँछ अनि यो -2b आउँछ तर हामीसँग यहाँ प्लस प्लस छ है त्यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो। सो अब हामीले के गर्न सक्छौँ भने माइनस कमन लिग्यो माथिबाट माइनस कमन लिग्यो भने यो -2 माइनस 2b हुन्छ अपन 1 माइनस 2b माइनस बी स्क्वायर। अब हामीले यहाँ डिभी लेख्न छोडेको छौँ सो यसलाई डिभी पनि लेखौँ यहाँ डिभी इक्वल टु यो 2 डिएक्स बाई एक्स भयो यहाँसम्म पनि भयो। अब फेरि के गर्ने यो जुन माइनस छ यो माइनसलाई चाहिँ यतातिर लिएर गएर राखौँ भन्यो भने यो माइनस यसलाई दिउँ अनि दुईटै साइडतिर इन्टिग्रेसन पनि गरौँ है भनेको मतलब यो -2 माइनस 2b बाई 1 माइनस 2b माइनस बी स्क्वायर यो डिभी इक्वल टु -2 अनि यो चाहिँ डिएक्स बाई एक्स हुने अब इन्टिग्रेटिङ गरेर भएपछि हामीले के पाउँछौँ होला यो भनेको लग 1 माइनस 2b माइनस बी स्क्वायर पाउने भयो इक्वल टु -2 यो के पाउँछु त लग एक्स पाउँछु। फेरि हेरौँ यो कसरी भयो भने लग यो कसरी पाइन्छ भने यदि मानौ सपोज मसँग तलपट्टि एक्स स्क्वायर छ माथिपट्टि 2x dx छ भनेर भन्यो भने यदि एक्स स्क्वायरलाई मैले जेड भनेर माने भने यसको डेरिभेटिभ कति हुन्छ एक्सको रेस्पेक्टमा 2x हुन्छ अनि यो चाहिँ dz बाई dx हुने भयो ए ख्याल गर्नु है यो चाहिँ dz बाई dx हुन्छ भनेपछि 2x इन्टु dx को ठाउँमा हामीले के लेख्न पाउने भयो 2x इन्टु dz भनेको सरी 2x इन्टु dx भनेको dz लेख्न पाइयो। सो यहाँ हामीले के लेख्छौँ dz लेख्छौँ अनि एक्स स्क्वायरको ठाउँमा z लेख्छौँ त्यही भएर यो के हुन्छ लग z हुन्छ र z भनेको के थियो हामीले जुन तलपट्टिको लेखेको थियो मानेको थियो त्यो एक्स स्क्वायर बाई लग एक्स स्क्वायर भयो। सो यसलाई पनि के लेख्न पाइन्छ भने त ठ्याक्कै यसको डेरिभेटिभ गऱ्यो भने यो आउँछ
-2 भी आउँछ, त्यही भएर हामीले के लेख्न पायौँ त लग तलपट्टि के छ 1 - 2b - b स्क्वायर छ। सो हामीले यो लेख्न पायौँ इक्वल टु -2 log x। अब फेरि हामीलाई यसमा के चाहिन्छ अरे प्लस यसलाई मैले 2 log c भनेर पनि भने है त। यसलाई मैले 2 log c भनेर पनि थाहा भयो किनभने दुईटैमा 2 छ। सो यसलाई मैले यसरी नै लेखेँ। अब यो log 1 - 2b - b स्क्वायर इक्वल टु अब यो माइनस आयो भनेपछि 2 पनि कमन लिएँ, यो चाहिँ log c माइनस log x हुन्छ है। यो के हुने भयो त log c माइनस log x हुने भयो। फेरि log 1 - 2b - b स्क्वायर इक्वल टु यसलाई मैले log c बाई x भनेर पनि लेख्न पाएँ, c बाई x अगाडि 2 छँदैछ। अब यो स्क्वायर भएर जाने भयो यहाँ जाँदाखेरि यो सो log 1 - 2b - b स्क्वायर इक्वल टु log c स्क्वायर बाई x स्क्वायर हुने भयो। अब लग लग क्यान्सल आउट हुने भयो। यो चाहिँ 1 - 2b - b स्क्वायर इक्वल टु c स्क्वायर बाई x स्क्वायर छ। फेरि अब जहाँ जहाँ भी छ त्यसको ठाउँमा y लिएर गएर राख्नु पऱ्यो। 1 - 2 इन्टु y बाई x माइनस y स्क्वायर बाई x स्क्वायर इक्वल टु c स्क्वायर बाई x स्क्वायर भयो। यसलाई थोरै सिम्प्लिफाई गरौँ, हामीले के पाउँछौँ होला यो x स्क्वायर माइनस 2xy माइनस y स्क्वायर इक्वल टु c स्क्वायर भेट्ने भयो। र अब फेरि के भनेको छ भने क्वेसनले हामीलाई y को भ्यालु 0 राख अनि x को भ्यालु पनि 2 राख भनेछ। अब x को भ्यालु मैले 0 लिएर गएर राखेँ र y को भ्यालु 0 लिएर गएर राखेँ भने x को भ्यालु 2 राखेँ अनि y को भ्यालु लिएर गएर 0 राखेँ भने सिधै यो x स्क्वायर भन्ने टर्म रहन्छ, जसले गर्दा मैले c स्क्वायरको भ्यालु कति पाउँछु त 4 पाउने भयो है। 2 स्क्वायर राख्दाखेरि 4 हुने भयो। फेरि c स्क्वायरको भ्यालु थाहा भयो मलाई कति हुँदो रहेछ भनेर यसमा लिएर गएर राखेपछि 4 हुँदो रहेछ। फेरि यही इक्वेसन जुन बनिरहेछ यही इक्वेसनमा लिएर गएर c स्क्वायरको भ्यालु राखिदियो भने हामीले के पाउँछौँ त x स्क्वायर माइनस 2xy माइनस y स्क्वायर इक्वल टु 4 भनेर पाउने भयो। र हाम्रो एन्सर पनि यही नै हुन्छ।